हेलो एभ्रिवान वेलकम आजको यो भिडियोमा म तपाईहरुलाई फोटोशपमा यस्तो खाले राउन्डेड टेक्स्ट कसरी लेख्ने अथवा यस्तो राउन्डेड टेक्स्ट लेखेर लोगो बनाउनु पर्ने कसरी बनाउने त्यो चाहिँ देखाउन गइरहेको छु सो लेट्स गेट स्टार्टेड फर्स्टमा तपाईहरुलाई एउटा फाइल बनाउनुस् व्हिच क्यान बी अफ एनी साइज प्रिन्ट गर्ने हो भने चाहिँ यसलाई 72 भन्दा माथि राख्दा ठीक हुन्छ यदि पब्लिशिङको काम गरिदिनुहुन्छ भने वेबमा छ भने अथवा कम्प्युटरमा छ भने 72 रिजोल्युसन विल बी ओके अब यसपछि अब यहाँनिर रहेको यो मार्क यु टुल लिनुस् इक्लिप्स टुल लिनुस् हो सरी इक्लिप्स टुल्समा यो राउन्ड वाला लिनु फिल चाहिँ जुन कलरको गरे पनि भयो अयल लाइट डजन्ट म्याटर जस्तो कि म कालो लिएर स्टार्ट गर्छु हैन अनि त्यसपछि कत्रो साइजमा चाहिएको शिफ्ट हटाएर कत्रो सर्कल चाहिएको शिफ्ट अथवा अल्ट शिफ्ट कसो शिफ्ट मात्र गर्नुभयो भने यस्तो हुन्छ भने अल्ट शिफ्ट गर्नुभयो भने चारतिर बढ्छ एकचोटी हैन अब कसरी डजन्ट म्याटर कुनै एउटा साइज सपोज गर्नुस् अनि त्यसपछि मुभ टुल अन्ठाएर यसलाई सेन्टर गर्नुस् अथवा कहाँनिर चाहिएको त्यहाँनिर राख्नुस् केही फरक परेन अब यसलाई अझै ठुलो सानो कत्रो चाहिएको त्यो आफ्नो हिसाबले कन्ट्रोल टी ट्रान्सफर्म युज गरेर यसलाई ठुलो सानो बनाउन सकिन्छ यसलाई म यत्रो लोगो लिएँ हो अब यसपछि हामी यही लेयरमा छौं है अब त्यसपछि म टेक्स्ट टुलमा जान्छु टेक्स्ट टुलमा गइसकेपछि टेक्स्ट टुललाई यसरी होभर गरेर यहाँनिर ल्याउँदाखेरि हेर्नु है अहिले यस्तो छ टेक्स्ट टुल यही शेपको माथि ल्याउँदाखेरि यो यस्तो खाले कर्सर चेन्ज हुन्छ अब त्यसपछि मैले यहाँ क्लिक गरेर दिस इज राउन्ड टेक्स्ट भनेर लेखेँ हो अब लेखिसकेपछि यसलाई म कन्ट्रोल ए गर्छु सबै क्यापिटलमा चाहियो भने म यस्तो गर्छु अनि त्यसपछि यसलाई अलिकति फन्ट बढाउँछु म 96 98 99 100 ओके ल यस्तो बनाए हो यो बनाइसकेपछि अहिले राउन्ड टेक्स्ट भयो अब तपाईलाई यति मात्र चाहिएको भने यो हटाइदिएर यतिकै राख्नु पनि सकियो अनि त्यसपछि यो टेक्स्टलाई कन्ट्रोल टी टेक्स्ट लेयरमा क्लिक गरेर ट्रान्सफर्मेसन युज गरेर यसलाई सानो अथवा ठुलो पनि बनाउन सक्नुहुन्छ अब यो भइसकेपछि अहिले मैले सुरुमा देखाएको कस्तो बनाउनको लागि चाहिँ सपोज अहिले आफ्नो तरिका हुन्छ जसरी गरे पनि हुन्छ अहिले म यसैलाई कन्ट्रोल टी ट्रान्सफर्म युज गरेर म यसलाई ठुलो बनाइदिन्छु जसले यो चेक छ हो अब कलर चाहिँ यु क्यान गो विथ एनी कलर हैन अब यसलाई कलर सिलेक्ट गर्नलाई चाहिँ यसमै क्लिक गरेर यहाँ गएर यसरी फिल गरेर यसरी फिल गर्दा पनि हुन्छ अथवा अहिले त्यसरी नै गर्नुस् इक्लिप्स टुल त्यसरी नै फिल गर्नु अर्को आइडिया म सिकाइन ल अब यसलाई डुप्लिकेट गरौँ यो लेयर डुप्लिकेट गर्न कन्ट्रोल जे गरे पनि हुन्छ सर्टकट यो गरिसकेपछि अब यसलाई चाहिँ हामीले फिल गरौँ रातो फिल गरौँ हो अब यो त रातो ओभरल्याप भयो त्यो भएको हुनाले हरियो नदेखेको हो अब मैले रातो लेयरमा क्लिक गरेर कन्ट्रोल टी ट्रान्सफर्म युज गरेर हुन्छ वा यहाँनिर सो ट्रान्सफर्म कन्ट्रोल गरेर म यसलाई शिफ्ट र अल्ट अन्ठाएर चारैतिरबाट सानो बनाउँछु ओके सेन्टर ठीक छ अब अहिले कस्तो बनाउनको लागि चाहिँ यो रातो कलर फिल गर्दिन हो यो रातो थियो भने यो हाम्रो थियो सेतो थियो सो द्याट्स इट ओके दिस इज द आइडिया हैन अब यही टेक्निक युज गरेर ब्याजहरु बनाउँदा अरु धेरै कुरामा गर्न सकिन्छ हैन तर यो भन्दा अझै यस्तो खाले कामको लागि चाहिँ यो भन्दा इलस्ट्रेटर अझै बेटर मानिन्छ सो द्याट्स इट फर दिस भिडियो स्टे ट्युन्ड मोर ट्युटोरियल्स अन द वे अरु पनि ट्युटोरियल निकाल्दै छु जस्ट डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल थ्यांक यू